नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल सुनाम। अब समाचार, प्रमुख समाचार। आज विजयादशमी, देशभर दशैंको उत्सव। बिहानैदेखि मानिसजनबाट टीका जमरा ग्रहण गरी आशीर्वाद लिने क्रम जारी। विजयादशमीले आपसी सद्भाव र भाइचारा वृद्धि गर्ने विश्वास। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतका शीर्ष नेताबाट शुभकामना व्यक्त। काठमाडौँमा दशैंले ल्यायो चहल पहल। सडकमा सर्वसाधारणको भिड। गन्तव्य पुग्ने सार्वजनिक सवारी नपाउँदा यात्रुलाई शास्ति। बङ्गलादेशमा मन्दिरमा आक्रमण हुँदा 4 जनाको मृत्यु। हिंसा फैलन नदिन 22 जिल्लामा सीमा सुरक्षा गार्डका जवान परिचालन। र आइपिएलको उपाधिका लागि चेन्नई र कोलकाता भिड्दै। लिग चरणमा पराजित कोलकाता दबावमा। अब समाचार विस्तारमा। नेपालीहरूको महान चाड बडा दशैंको आज मुख्य दिन मान्यजनबाट टीका तथा जमरा लगाई हर्षोल्लासका साथ मनाइँदैछ। आज बिहान 8:19 बजे देवी विसर्जन गरेर बिहान 10:02 टीका लगाउन थालिएको छ। पञ्चाङ्ग निर्णायक समितिले टीका लगाउन 10:02 समयलाई नै शुभ सायद भनेको थियो। विजयदशमीका दिन आज दिनभर देवीको प्रसाद लगाउने सायद उत्तम नै रहेको समितिले जनाएको छ। विदेशबाट आउनेलाई अखिल बलिपूर्ति गरेपछि पनि प्रसाद बाँकी राखेर कोजाग्रत पूर्णिमाको दिनसम्म टीका लगाइदिन सकिने समितिले जनाएको छ। विजयादशमीका दिन चन्द्रमा मकर राशिमा रहेकाले टीका लगाई माग्ने मानिस पूर्व फर्कनुपर्ने पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। लगाइदिने मानिस पश्चिम फर्कदा मकर राशिमा रहेको चन्द्रमा दाहिने हुन्छन्। चन्द्रमा दाहिने वा सम्मुख पारेर टीका लगाउनुपर्ने शास्त्रीय मान्यता छ। टीका ग्रहणसँगै देशभर दशैंको चहल पहल सुरु भएको छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतका उच्च पदस्थ व्यक्तिहरूले विजयादशमीको शुभकामना दिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले बडा दशैं 2078 का अवसरमा स्वदेश र विदेशमा रहेका नेपालीमा शुभकामना व्यक्त गर्दै सुख, शान्ति, समृद्धिका साथै सबैमा नयाँ उत्साह, उमङ्ग र सकारात्मक ऊर्जा थप्ने विश्वास व्यक्त गर्नुभएको छ। यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले समृद्ध राष्ट्र निर्माणका लागि सबै नेपालीलाई एकताबद्ध गर्दै आपसी सहमति, सहयोग र सहकार्यको बाटोमा अघि बढ्न बडा दशैंले सबैलाई प्रेरित गर्ने अपेक्षा व्यक्त गर्नुभएको छ। पुनले हिन्दू धर्मावलम्बी लगायतका नेपाली दिदीबहिनी तथा दाजुभाइलाई शुभकामना दिँदै निरन्तर समुन्नति, समृद्धिका साथै सुख, शान्ति, सुस्वास्थ्य, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्नुभएको छ। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले बडा दशैं लगायतका सांस्कृतिक पर्वहरूले नेपाली समाज र मानव जीवनमा भातृत्व, भावनात्मक एकता र राष्ट्रिय गौरवको निम्ति विशिष्ट योगदान पुर्याउँदै आएको बताउनु भएको छ। विजयदशमीका अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री देउवाले विविधतायुक्त विशेषता बीचको एकता हाम्रो मौलिक पहिचान भएकाले सबै जाति, भाषा, धर्म, संस्कृति र सभ्यताको संरक्षण र विकास गर्नु साझा दायित्व भएको उल्लेख गर्नुभएको छ। हरेक वर्ष भव्य रूपमा मनाइने भिआइपीहरूको दशैं यसपालि परिवारमा मात्रै सीमित भएको छ। राष्ट्रपति, प्रधानमन्त्रीदेखि पूर्व राजाले दशैंको टीकालाई घरभित्रै सीमित गरेका छन्। विगतका वर्षमा सर्वसाधारणलाई टीका लगाइदिने भए पनि कोरोना महामारी कायमै रहेकाले भिआइपीको दशैं र भित्रै सीमित भएको हो। अमृत ढकालको रिपोर्ट। हरेक वर्ष बडा दशैंको अवसरमा राष्ट्रपति, प्रधानमन्त्री, शीर्ष नेता तथा पूर्व राजाले सर्वसाधारणलाई टीका लगाइदिन्थे। यसपालि कोरोना कहरले सर्वसाधारणलाई टीका जमरा लगाइदिने कार्यक्रम भएनन्। उनीहरूले दशैंलाई घरभित्रै सीमित गरे। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रपति कार्यालय शीतल निवासमा आमा मिथिला पाण्डेको हातबाट विजय दशमीको टीका र जमराका साथै आशीर्वाद ग्रहण गरिन्।
त्यस्तै राष्ट्रपति भण्डारीले शुक्रबार हनुमान ढोकाका मूल पुजारी देवराज अर्यालबाट पनि टीका ग्रहण गरिन्। प्रधानमन्त्री शेरबहादुर देउवाले विजयदशमीका अवसरमा गुरु टीकाराम घिमिरेबाट टीका ग्रहण गरे। प्रधानमन्त्री देउवाले प्रथम महिला डाक्टर आर्जु देउवा र छोरा जयवीर देउवालाई दशैंको टीका लगाइदिए। प्रधानमन्त्री देउवाले सीमित रूपमा परिवार, आफन्तजन तथा प्रधानमन्त्रीको सचिवालय र सुरक्षामा खटिने सुरक्षाकर्मीहरूलाई टीका लगाइदिए। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले गृहनगर जनकपुर धाम स्थित सपही गाउँमा गुरु पुरोहितबाट बिहान 10:02 बजेको साइतमा टीका ग्रहण गरे। यस्तै पूर्व राजा ज्ञानेन्द्र शाहले नेपाल पञ्चाङ्ग निर्णायक समितिले दिएको बिहान 10:02 को शुभ साइतमा टीका जमरा ग्रहण गरे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भने यसपालि टीका थिएन। पूर्व प्रधानमन्त्री समेत रहेका जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले 92 वर्षीय पिता भोज प्रसाद भट्टराईबाट टीका ग्रहण गरे। दशैंको पावन अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले दाजु नेत्र बहादुर थापाको हातबाट शुभ साइतमा टीका लगाए। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आमा अम्बिका देवी कार्कीबाट विजय दशमीको टीका ग्रहण गरे। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले दमौली स्थित निवासमा आमाको हातबाट दशैंको टीका ग्रहण गरे। एमाले नेता सुरेन्द्र पाण्डेले आमा, श्रीमती र 4 दाजुभाइ सहित दशैं मनाए। एमाले नेता कृष्ण गोपाल श्रेष्ठले शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट टीका ग्रहण गरे। कांग्रेस नेता रामहरि खतिवडाले सहपरिवारका साथमा दशैं मनाएका छन्। नेपालका लागि चिनिया राजदूत हौ यान्चीले आफ्ना सहकर्मीलाई दशैंको टीका लगाइदिइन्। नेपाली सहकर्मीसँग दशैं मनाउन पाउँदा खुसी लागेको राजदूत याङ्चीले सामाजिक सञ्जाल मार्फत उल्लेख गरिन्। नेपालका लागि अमेरिकी राजदूत रेन्डी बेरीले पनि दशैंको टीका लगाएका छन्। उनले महाराजगञ्ज स्थित अमेरिकी दूतावासमा टीका लगाएका हुन्। कोभिड महामारीको जोखिमका कारण अघिल्लो वर्ष चाहिँ यस वर्ष पनि राष्ट्रपति, प्रधानमन्त्री र पूर्व राजाबाट सर्वसाधारणलाई टीका लगाउने कार्यक्रम स्थगित गरियो। सगरमाथा टेलिभिजनका लागि अमृत ढकाल, काठमाडौँ। आज बडा दशैंको मुख्य दिन अर्थात् विजय दशमी। आज सर्वसाधारणले मान्यजनबाट टीका तथा जमरा लगाएर हर्षोल्लासका साथ दशैं मनाएका छन्। गत वर्ष कोरोना महामारीका कारण खुलेर दशैं मनाउन नपाएका सर्वसाधारणले यस वर्ष खुलेर दशैं मनाएका छन्। अमृत ढकालको रिपोर्ट। शुक्रबार बडा दशैंको मुख्य दिन। शुक्रबार हिन्दू नेपालीहरूले घर घरमा मान्यजनबाट टीका तथा जमरा लगाएर हर्ष उल्लासका साथ दशैं मनाएका छन्। बिहान 10:02 जाँदाको उत्तम साइतमा टीका लगाएर सर्वसाधारणले दशैं मनाएका छन्। पोहोर चाहिँ अब अलिकति लकडाउनको अवस्थामा थियो दशैंमा, त्यसले गर्दाखेरि त्यो अनुसार हर्षोल्लास साथ मनाउन पाइएन। तर अब यसपालि चाहिँ लकडाउनहरू सबै हटिसकेको छ। सरकारले पनि खोपहरू ल्याइसकेको छ। अघिल्लो सरकारबाटै निरन्तरता खोपहरू आएर अहिलेको सरकारले पनि निरन्तरता दिइरहेछ। त्यो कारणले गर्दाखेरि खोपहरू सहज भएको कारणले गर्दा यो वर्ष चाहिँ अलिक हर्षोल्लास साथ दशैं मनाउन पाइएको छ। तर अब कोरोनाको जोखिम त अझै पनि कम भइसक्यो जस्तो लाग्दैन। दशैं विशेष त हामी हिन्दू धर्मावलम्बीहरूका लागि महान पर्व भएकोले यसलाई हर्ष उल्लासका साथ हामी मनाउँदछौँ। तर अघिल्लो वर्ष कोरोना महामारीको कारणले हामीले विगतको वर्ष जस्तो हर्षका साथ मनाउन पाएनौँ। यसपालि चाहिँ सरकारले कोरोना खोप ल्याएको कारणले यसपालि पोहोरको भन्दा अलि सहज भएको छ हामीलाई दशैं मनाउनको लागि। पोहोरको तुलनामा बजार पसलहरू खुलेका छन्, बजारमा भिडभाडहरू बढेको छ। काठमाडौँ उपत्यकामा सर्वसाधारणले आफ्नो घरमा टीका थापेर आफूभन्दा मान्यजनबाट टीका तथा आशीर्वाद लिन आफन्तकोमा गए। अहिले यहाँ बानेश्वर टीका लगाउन जानला। पोहोरभन्दा यसपालि धेरै रमाइलो भयो। पोहोर घरमै बस्नु परेको थियो, कहीँ निस्किनु पाएको थिएन। अहिले चाहिँ खोप लगाएको हुनाले माइत पनि जाँदैछु। पोहोर साल चाहिँ म यस्तो मामा घर नि जान पाएको थिइनँ, सपिङ नि गर्न पाएको थिइनँ। यसपालि चाहिँ गर्न पाएको छु होइन। भ्याक्सिनले लगाएर नि रमाइलो भएको छ। पोहोरभन्दा चाहिँ यसपालि रमाइलो भएको छ दशैँमा। गत वर्ष कोरोना महामारीका कारण दशैं मनाउन असहज भएको बताएका उनीहरूले यसपालि खुलेरै दशैं मनाउन पाउँदा खुसी व्यक्त गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत ढकाल, काठमाडौँ। बडा दशैंको सबैभन्दा महत्त्वपूर्ण दिन विजय दशमीको देशभर मान्यजनका हातबाट टीका तथा आशीर्वाद ग्रहण गरेर मनाइएको छ। दशैं रौनक चलेसँगै काठमाडौँमा सार्वजनिक सवारी साधन कम चलेका छन्। बडा दशैंको टीका लगाएसँगै आवजावत गर्ने सर्वसाधारण धेरै हुँदा सवारी साधनको अभाव भएको छ भने टीकाकै दिन सकसपूर्ण यात्रा गर्नु परेको छ। समीर जोशीको रिपोर्ट। दशैं आफन्त कहाँ पुगेर टीका, जमरा र आशीर्वाद थाप्ने पर्वका रूपमा चिनिन्छ। तर यही कामका लागि आफन्त कहाँ जान सार्वजनिक सवारी साधन नपाउँदा यात्रुले शास्ति खेप्नु परेको छ।
दशैंको टीकाको दिन शुक्रबार सर्वसाधारण सार्वजनिक सवारी नपाउने समस्याबाट पीडित बने। पाइहाले पनि कोचाकोच भएर यात्रा गरिनुपर्ने बाध्यता रह्यो। उपत्यकामा स्थायी अस्थायी रूपमा बसोबास गरी विभिन्न पेसा व्यवसाय गर्न नागरिकहरू बाहिरिएपछि हरेक वर्ष काठमाडौँ सुनसान बन्ने गरेको छ। बडा दशैंको मुख्य दिन विजया दशमीमा कम मात्रामा सवारी साधन चल्दा टीका तथा जमरा ग्रहण गर्न आफन्त कहाँ जाने यात्रु समस्यामा परेका छन्। म साग घुम्न जान लागेको 1 घण्टादेखि गाडी नै पाइरहेको छैन। आज दशैंको कारणले नि होला हुन चाहिँ बस अहिले चलिरहेको छैन, धेरै घुम्न जान यताउतिको लागि नै रोकिरहेछ। किन हो यस्तो? दशैंको समयमा यात्रा गर्ने धेरै भए पनि त्यसलाई व्यवस्थापन गर्न सरकार र व्यवसाय चुकेको सर्वसाधारणको गुनासो छ। ठेलमठेल गरेर गाडीमा कोचिनु पर्ने र सवारी साधन नपाउँदा कहिलेसम्म शास्ति खेप्नु पर्ने भन्दै उनीहरूले सरकार र व्यवसायलाई प्रश्न सोधेका छन्। आज खासै पहिलाको भन्दा धेरै कम भएको छ गाडीहरू हैन। मान्छेहरू पनि अब कोही गाडी नपाएर पर्खिराख्नु भएको छ धेरै हैन। दुःख त धेरै भएको छ नि। अब सरकारले गर्ने प्रश्न त थुप्रै छन्। यस विषयमा गर्दा चाहिँ अब यस्तो अप्ठ्यारो भएका ठाउँमा अलि यातायात भनौँ न हरेक सर्वसाधारणलाई चाहिँ हरेक कुराको सुविधामा चाहिँ सरकारले सहयोग गर्नुपर्ने हो। दशैं यातायात व्यवसाय मजदुरलाई पनि लाग्छ, तर दशैंका नाममा जनतासँग जोडिएको यातायात सेवा ठप्प पारिनु हुँदैन। यातायात व्यवसायीले पनि यसलाई व्यवसायीसँग मात्र जोड्न हुँदैन भने सरकारले पनि यसको उचित व्यवस्थापन गर्न सक्नुपर्छ। यसरी सवारी साधन ठप्प हुँदा दशैं मनाउन हिँड्ने नेपाली मात्र होइन, नेपाल घुम्न आएका पर्यटक पनि प्रभावित हुने भएकाले सरकारले गम्भीरताका साथ लिन जरुरी छ। हिन्दू नेपालीहरूको महान चाड बडा दशैं आज विशेष गरेर विजय दशमीको मुख्य दिन। यति बेला यात्रुहरू विजय दशमीको दिनमा टिकाटालो लगाएर आफन्तकामा जाने र विभिन्न ठाउँमा फर्कने क्रम बढेको छ। यसै क्रममा आजकै दिनमा सार्वजनिक सवारी साधनहरूको चाप भने कम देखिएको अवस्था छ र यात्रुहरूले यति बेला समस्या र शास्ति भोगिरहनु परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सेनाका साथमा समीर जोशी, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। कोरोना संक्रमण घटे पनि जोखिम उस्तै रहेको जनस्वास्थ्यविदको भनाई। स्वास्थ्य मापदण्ड ख्याल गरी चाड मनाउन आग्रह। दशैं मनाउन घर गएका व्यक्ति सवार गाडी गुल्मीमा दुर्घटना, 3 जनाको मृत्यु। र दशैंमा फलफुलको किनबेच बढ्यो, माग अनुसार फलफुल नभित्रिएको व्यवसायीको गुनासो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। कोरोना कहरकै बीच यसपालि सर्वसाधारणले दशैं मनाएका छन्। दशैं मनाउन हिँड्दै गरेका काठमाडौँका विभिन्न स्थानमा भेटिएका सर्वसाधारणलाई हामीले सगरमाथा जनबोलीमा सोधेका थियौं, तपाईलाई यो वर्षको दशैं कस्तो लाग्यो? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा जनबोली। चाहिँ अब अलिकति लकडाउनहरूको अवस्थामा थियो दशैंमा, त्यसले गर्दाखेरि त्यो अनुसार हर्षोल्लास साथ मनाउन पाइएन। तर अब यसपालि चाहिँ लकडाउनहरू सबै हटिसकेको छ। सरकारले पनि खोपहरू ल्याइसकेको छ। अघिल्लो सरकारबाटै निरन्तरता खोपहरू आएर अहिलेको सरकारले पनि निरन्तरता दिइरहेछ। त्यो कारणले गर्दाखेरि खोपहरू सहज भएको कारणले गर्दा यो वर्ष चाहिँ अलिक हर्षोल्लास साथ दशैं मनाउन पाइएको छ। तर अब कोरोनाको जोखिम त अझै पनि कम भइसक्यो जस्तो लाग्दैन। दशैं विशेष त हामी हिन्दू धर्मावलम्बीहरूका लागि महान पर्व भएकोले यसलाई हर्षोल्लासका साथ हामी मनाउँदछौँ। तर अघिल्लो वर्ष कोरोना महामारीको कारणले हामीले विगतको
विगतको वर्ष जस्तो हर्षका साथ मनाउन पाएनौँ। यसपालि चाहिँ सरकारले कोरोना खोप ल्याएको कारणले यसपालि पोहोरको भन्दा अलि सहज भएको छ हामीलाई दसैँ मनाउनको लागि। पोहोरको तुलनामा बजार पसलहरू खुलेका छन्, बजारमा भिडभाडहरू बढेको छ। अहिले यहाँ बानेश्वर टिका लगाउन जानला पोहोरभन्दा यसपालि धेरै रमाइलो भयो। पोहोर घरमै बस्नु परेको थियो, कहीँ निस्किनु पाएको थिएन। अहिले चाहिँ खोप लगा हुनाले माइत नि जाँदैछु। पोहोर साल चाहिँ म यस्तो मामा घर नि जान पाएको थिइनँ, सपिङ नि गर्न पाएको थिइनँ। यसपालि चाहिँ गर्न पाएको छु होइन। भ्याक्सिनले लगाएर नि रमाइलो भएको छ। पोहोरभन्दा चाहिँ यसपालि रमाइलो भएको छ दसैँमा। यस विजय दशमी लिएर चाहिँ नवदुर्गाले हामीलाई रक्षा गर्छन् र हाम्रो चाहिँ परम्परा हिन्दू संस्कार अनुसार हाम्रो चाहिँ धर्म नै अब चाहिँ विशेषता हाम्रो चाहिँ मान्यता चाड भन्यो नै सहज भन्नाले अब त्यति साह्रै त भएको छैन। अब हिजो अस्ति मन्दिर सबै भिड भएको भएर अनि अब त्यही पनि डर त छ नि। अनि आज टिकाको दिन अलि होलो हुन्छ भनेर आज आएको हामी चाहिँ। हिन्दूको सबैभन्दा ठुलो चाडपर्व हुन् विजय दशमीको शुभकामना होइन। त्यही विजय दशमीको शुभकामना। दसैँ घर परिवार मिलेर रमाइलो गर्दै मनाउने पर्व हो, तर सानो व्यवसाय गरेर ज्यान पालिरहेको वर्गलाई दसैँले छोएको छैन। जीविकाको लागि श्रम गरिरहेका उनीहरूलाई मध्य दसैँमा मिठो मसिनो खानेर लगाउने कुराको जोहो गर्न नसक्दा काममै जानुपर्ने बाध्यता छ। समीर जोशीको रिपोर्ट। काठमाडौँलाई कर्मथलो बनाएका लाखौं बाहिरिएका छन्। यही बसेकाहरू पनि घरमा बसेर औकात अनुसारको पर्व मनाइरहेका छन्। तर ज्याला मजदुरीमा चल्ने र सामान्य व्यवसाय गरेर जीविका गर्नेको संसार नै अलग छ। काम गर्न छोड्यो भने मुखमा माड नलाग्ने चिन्ताले यो वर्ग दसैँमा पनि काममै रमाइरहेको छ। घर परिवारसँग बस्ने रहर नभएको त कहाँ हो र, तर बाध्यताको कारिन्दा बन्न बाध्य छन्। व्यापार त गर्नुपर्छ, लड्का बच्चा पाल्नुपर्छ जु नभएर त हुँदैन। यो दसैँको लुगाको व्यापार हो। अब तिहारमा घर जाने, तिहारको भाइटिकाको। बाटोको किनारमा युवाले आफ्नो दैनिकी चलाउन विगत 6 वर्षदेखि यसरी नै सानोतिनो पसल थापेर गुजारा चलाउँदै आएका छन्। कामविहीन घरमा बस्नु उनको लागि पट्यार लाग्दो हुन्छ। दसैँ लागेछ, टिका पनि लगाउनु पर्थ्यो, तर पैसाको समस्याले यहाँ थोरै व्यापार हुन्छ भनेर आएको। के छ व्यापारको अवस्था ठिक छ? व्यापार त अहिले त ठिक छ, अब 2 दिन मात्रै राख्न दिन्छ, त्यसपछि त बन्द हुन्छ। राजधानीको भित्री सहरमा ट्याम्पो चलाएर जीविका चलाउनेको अवस्था उस्तै छ। उनीहरू दसैँमा पनि ग्राहक पर्खिएर बसेका छन्। ट्याम्पो चालक मात्र होइन, विभिन्न पेसा अँगाल्दै आएका अन्य व्यवसाय पनि उपभोक्ता पर्खेर बसेका छन्, तर व्यापार नभएको दुखेसो पोख्छन्। मन त लाग्छ नि, के गर्ने अब। यसो हिँड्यो 2-4 पैसा हुन्छ होइन, आफूलाई नै हुन्छ। अब यसो पेसेन्जरहरूलाई पनि सहुलियत हुन्छ होइन, टाइममा समयमा पुग्नु पाइन्छ, उनीहरू पनि जानुपर्ने ठाउँमा अब पुगिन्छ। त्यही भएर अनि यसो निक्ल्यो, घरबाट यसो निक्लेर आएको। यसो गाडी त चलाउनु पऱ्यो नि होइन, सबैलाई यसो उ गर्नु पऱ्यो। अब टिका लगाइहाल्यो, बिहान लगाएर आयो। अब अहिले अब दिउँसो त काम छैन नि, गाडी चलाउनु पऱ्यो नि यसो। दसैँमा व्यवसाय गर्न सके थोरै पनि जीविकालाई मद्दत पुग्ने आशा बोकेका यिनीहरूको मन न चाडपर्वले रमाएको छ, न त व्यापारले नै राहत दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेलसेनाका साथमा समीर जोशी, काठमाडौँ। नेपालमा कोरोना संक्रमणबाट आज थप 8 जनाले ज्यान गुमाएका छन्। बितेको 24 घण्टामा गरिएको परीक्षणमा 2,272 संक्रमित थपिएका छन्। अहिले देशभर सक्रिय संक्रमितको संख्या 13,308 पुगेको छ। समीर जोशीको रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा 240 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 2092 जनाको PCR परीक्षणमा 240 जनामा संक्रमण पुष्टि भएको हो।
त्यसै गरी 2620 जनाको एन्टिजन विधिबाट गरिएको परीक्षणमा 32 जनामा कोरोना पुष्टि भएको छ। यस्तै आज 777 जनाले कोरोनालाई जितेका छन्। पछिल्लो 24 घण्टामा थप 8 जना कोरोना संक्रमितको मृत्यु भएको छ भने देशभर सक्रिय संक्रमितको संख्या 13,308 रहेको छ। कोरोनाका बिरामी मध्ये 307 जना आइसियु र 101 जना भेन्टिलेटरमा उपचाररत छन्। सगरमाथा टेलिभिजनका लागि समीर जोशी, काठमाडौँ। दशैं मनाउन बुटोलबाट गुल्मी सदरमुकाम तमघास जाँदै गरेको जेप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। लो 1J4490 नम्बरको 9 जना सवार जेप रेसुङ्गा नगरपालिका 10-5 रातेमा दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको हो। 6 जना घाइते भएका छन्। दुर्घटनामा मुसिकोट नगरपालिका 2 का 72 वर्षीय क्षेत्रबहादुर थापा, 45 वर्षीय राधिका थापा र मुसिकोट 3 की 19 वर्षीय संगीता सुनार को मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। एसपी गोपालचन्द्र भट्टराईको अनुसार दुर्घटनामा 6 जना घाइते भएका छन्। घाइते हुनेमा मुसिकोट 2 का चालक 26 वर्षीय कमल थापा, 43 वर्षीय खिमा थापा, 36 वर्षीय राजु थापा, 38 वर्षीय जुना थापा, चितौनको भरतपुर उपमहानगरपालिका की 50 वर्षीय राधा केसी, भरतपुर 3 की 47 वर्षीय सुमित्रा सुनार छन्। ओखलढुङ्गाका युवाहरूले खेर गइरहेका फलफुलबाट विभिन्न खाद्य सामग्री बनाउने गरेका छन्। बजारीकरणको अभावमा घर आँगनमा पाइने खेर गइरहेको विभिन्न फलफुलबाट मिष्ठान्न परिकार बनाएर बिक्री वितरण गर्दै आएका हुन्। सानो परिमाणमा उत्पादन हुने फलफुलले बजार नपाउँदा खेर जाने गरेको र तिनै खेर गइरहेको फलफुललाई प्रशोधन गरी मिष्ठान्न परिकार बनाउने गरेका छन्। ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। ओखलढुङ्गा जिल्लाको मानेभन्ज्याङ गाउँपालिका 4 केतुकी स्थित प्रशोधन केन्द्रले खेर गइरहेका फलफुलबाट विभिन्न परिकार बनाउने गरेको छ। गाउँमा खेर गइरहेका फलफुल, तरकारी, अकबरे खुर्सानी, अमला, लप्सी, सिस्नो लगायतका फलफुल प्रशोधन गरेर विभिन्न परिकारहरू बनाउँदै आएका हुन्। गाउँमा बस्ने केही युवाहरूको समूहले प्रशोधन केन्द्र सञ्चालन गरेर खेर गइरहेको फलफुललाई आम्दानी स्रोत समेत बनाउँदै आएका छन्। सुरुमा हामीले चाहिँ जताततै हाम्रो जङ्गलमा यो उहरू अमलाहरू हुने, लप्सीहरू हुने भयो। अनि त्यो लप्सीहरूको चाहिँ अचार बन्छ भन्ने कुरो थाहा भयो। त्यसपछि जिल्ला घरेलुसँग समन्वय गर्ने क्रममा चाहिँ उहाँहरूले तालिम उपलब्ध गराउनु भयो। त्यसपछि चाहिँ हामी खेरो गएको चिजहरूलाई चाहिँ यसरी प्रशोधन गरेर अचार खानेकुरो बन्दो रहेछ भन्ने कुरो थाहा भइसकेपछि हामीले चाहिँ बनाउन सुरु गऱ्यौँ। अनि अब त्यो त्यत्तिकै खेरो भइराखेको हुन्छ। अमलाहरू सिजनमा अब अकबरे खुर्सानी पनि पहिले त गाह्रो हुन्थ्यो। अहिले त फेरि सबैले लाउन थालेपछि त्यो पनि बिक्री नहुने, कृषकहरूले लगेर बजार लग्यो, फेरि घरमा फर्काएर ल्याउने, घरमा आफ्नै हुन्छ। अनि त्यो समस्यालाई देखेपछि चाहिँ हामी यो हामीले तालिम लियौँ। तालिमबाट चाहिँ यस्तो हुन्छ भन्ने कुरो थाहा भयो। अनि त्यसपछि चाहिँ हामीले यो उद्योग गर्नुपर्छ। अब हामीले यही स्थानीय स्तरमा पाइने कच्चा पदार्थलाई सदुपयोग गरेर आय आर्जन हुँदो रहेछ। समूहका सदस्यहरूले केही समयको तालिम लिए पश्चात उद्योगको सुरुवात गरेका हुन्। हाल केन्द्रमा अकबरे खुर्सानीका अचार, लप्सीका परिकारहरू, पाउ, क्यान्डी लगायतका परिकारहरू बनाइन्छ। गाउँमा सञ्चालनमा रहेका यस्ता केन्द्रलाई स्थानीय सरकारले सहयोग गरे खेर गइरहेका वस्तु प्रशोधन गरी आफ्नै ठाउँमा स्वरोजगार बन्न सकिने र अन्यलाई समेत रोजगारी सृजना गर्न सकिने उनीहरूको भनाइ छ। हामी एउटा कृषकले आफ्नो एकदम निम्न आर्थिक स्थिति भएको कृषकहरूको चाहिँ हामी साझेदारीमा छौँ। अब हामीले चाहिँ यति सम्भव गरिराखेका छौँ। कोसिस जानेर नजानेर चाहिँ हामीले काम सुरुवात गरिरहेको छौँ र हामीलाई कतिपय थाहा छैन अब कसरी समन्वय गर्ने, कहाँ यो बिक्री हुन्छ, यो कुरा पनि अब कतिपय गाह्रो पनि छ। अब यो खाद्यको कुरो अनि अब नेपाल सरकार, स्थानीय सरकारहरूले चाहिँ हामीलाई अब यो बजारीकरण र हाम्रो उत्पादनको कुराहरूलाई चाहिँ अब समयमा आएर कसरी चाहिँ अलिकति सुधार आउँछ, यसलाई चाहिँ राम्रो क्वालिटीको निकाल्न सकिन्छ भन्ने कुराहरू चाहिँ साँच्चै भयो भने साँच्चै नै हामी हौसला बढ्ने थियो। गाउँमा उत्पादन हुने वस्तुको बजार व्यवस्थापनका लागि स्थानीय तहले समेत छलफल चलाएको छ। आगामी दिनमा स्थानीय स्तरमा उत्पादित वस्तुलाई ठूला बजारसम्म पुर्याउन संकलन केन्द्र स्थापना गर्ने र सोही मार्फत देशका बजारसम्म पुर्याउन सकिने वडा अध्यक्ष सन्त बहादुर तामाङको भनाइ छ।
यहाँको सामानहरू राजधानीसम्म पुर्याउन चाहिँ सकिन्छ। त्यसको लागि हामीलाई अब थोरै सामान कलेक्ट गरेर राजधानी अथवा विभिन्न सहरहरूमा पठाउनको लागि गाह्रो भएको हुनाले अब हामीले एउटा सङ्कलन केन्द्र स्थापना गरेर प्राविधिकमा एउटा कृषकहरूले उत्पादन गरेको सामग्रीहरू फलफुलदेखि लिएर अब चाहिँ तरकारीहरू चाहिँ एउटा सङ्कलन केन्द्र स्थापना गर्न सक्यौँ भने त्यो सङ्कलन केन्द्रबाट चाहिँ डाइरेक्टली सहरहरूमा ट्रकको चाहिँ 1 ट्रक अथवा 2-4 ट्रक बनाएर पठाउन सकिने एउटा सम्भावना देखिन्छ। यसको लागि हामी पहल गरिरहेका छौँ। 2073 सालबाट व्यावसायिक रूपमा सञ्चालनमा आएको केन्द्रले सुरुवातमा प्याक्ट संस्थाबाट 8 लाख रुपैयाँमा मेसिन खरिद गरेर उत्पादन सुरु गरेको थियो। अहिले उक्त केन्द्रले उत्पादन गरेका परिकारहरू स्थानीय बजार तथा नजिकको विद्यालयमा मात्र खपत हुँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। 2072 सालको विनाशकारी भूकम्पले क्षति पुर्याएका लमजुङका विद्यालय भवनको पुनर्निर्माण गरिएको छ। भूकम्पबाट क्षतिग्रस्त लमजुङका 131 मध्ये 113 विद्यालय भवनको पुनर्निर्माण गरिएको छ। यो सँगै लमजुङमा पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको छ। लमजुङबाट शान्ता कमलीको रिपोर्ट। विक्रमसम्म 2072 सालको विनाशकारी भूकम्पपछि टहरामा पठन पाठन हुँदै आएका लमजुङका विद्यालय पुनर्निर्माण गरिएको छ। विनाशकारी भूकम्पले क्षतिग्रस्त बनेका 116 वटा विद्यालयको पुनर्निर्माण गरिएको हो। भूकम्पले क्षति पुर्याएका 131 विद्यालय मध्ये 116 वटा विद्यालयको पुनर्निर्माण गरिएको हो। शिक्षा विभाग र राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यक्रम इकाइ शिक्षाको कार्यक्रम अनुसार ती भवनको पुनर्निर्माण गरिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ शिक्षा लमजुङका प्रमुख अशोक पराजुलीले जानकारी दिएका छन्। 5 वर्षको अवधिमा 4 कोठे भवन 91 वटा, 3 कोठे भवन 19 वटा, 2 कोठे भवन 52 वटा, शौचालय 39 वटा र खानेपानी 36 वटा को काम को 95% काम सकिसकेको छ र हाम्रो 130 वटा विद्यालयमा भूकम्पले क्षतिग्रस्त गरेका 580 वटा कक्षा कोठाको हामी निर्माण सम्पन्न गर्दैछौँ। साउनपछि पुनर्निर्माणको अवधि पुससम्म भएको हुनाले त्यो बिचमा हामी पुरा गर्दैछौँ र यसरी लमजुङ जिल्लामा भूकम्पबाट क्षतिग्रस्त भएका विद्यालयहरूको पुनर्निर्माणको काम लगभग अब सम्पन्न भएको। जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुसार बाँकी विद्यालय जग्गा नहुँदा र अन्य विविध विभागका कारण निर्माण हुन नसकेको हो। लमजुङमा रहेका 352 वटा विद्यालय मध्ये भूकम्पले 131 विद्यालय प्रभावित भएका थिए। यो सँगै लमजुङमा पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको छ। 5 वर्षको अवधिमा मात्र लमजुङमा 4 कोठे भवन 91 वटा, 3 कोठे भवन 19 वटा, 2 कोठे भवन 52 वटा, शौचालय 39 वटा र खानेपानी 36 वटा पुनर्निर्माण गरिएको इकाइ प्रमुख पराजुलीले जानकारी दिएका छन्। विद्यालय सेलेक्ट गर्ने हाम्रो क्राइटेरिया छ, त्यसमा चाहिँ भूकम्पबाट प्रभावित भएको भनेर हाम्रो प्राविधिक सहितको टोली खटिएर जुन डाटाबेस बनेको थियो सुरुमा भूकम्प पश्चात 72 सालको भूकम्प पश्चात, जस्तै यो जिल्लामा चाहिँ 352 वटा विद्यालय सामुदायिक विद्यालयहरूमध्ये 130 वटा विद्यालय चाहिँ त्यो डाटाबेसभित्र छन् र त्यहाँ चाहिँ क्षति भएको छ, कसैको पूर्ण क्षति भएको छ, कसैको आंशिक क्षति भएको छ। त्यो हिसाबले चाहिँ त्यही डाटाबेसभित्र रहेर हामीले पुनर्निर्माणको काम। आर्थिक वर्ष 73-74 चैतबाट थालिएको विद्यालय पुनर्निर्माण भौगोलिक बनावटका कारण तोकिएको समयमा सम्पन्न गर्न नसकिएको इकाइले जनाएको छ। इकाइका अनुसार विद्यालय व्यवस्थापन समिति, गैर सरकारी संस्था, साउदी अरेबिया राजदूतावास मार्फत विद्यालय पुनर्निर्माण गरिएको हो। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्ता कमलीको रिपोर्ट। सवारी दुर्घटना न्यूनीकरण तथा आपराधिक क्रियाकलाप नियन्त्रणमा सहज बनाउन सुदूरपश्चिम प्रदेश सरकारले कैलाली र कञ्चनपुरका विभिन्न ठाउँमा सीसीटीभी क्यामेरा जडान गरेको छ। कैलाली र कञ्चनपुरका 138 स्थानमा सीसीटीभी क्यामेरा जडान गर्दै आजबाट सञ्चालनमा ल्याइएको हो। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
कैलालीको पूर्वी क्षेत्र चिसापानीदेखि पूर्वी पश्चिम राजमार्ग अन्तर्गत कञ्चनपुरको गड्डा चौकी नाकासम्म र कैलालीको अत्तरिया बजारदेखि मोहन अत्तरिया 6 लेन सडक अन्तर्गत त्रिनगर नाकासम्म 138 स्थानमा सीसी क्यामेरा जडान गरिएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयले इलाका प्रहरी कार्यालय अत्तरियामा एक कार्यक्रमको आयोजना गर्दै सीसी क्यामेरा प्रहरीलाई हस्तान्तरण गरेको हो। सुदूरपश्चिममा पहिलो पटक यति ठूलो संख्यामा सीसी क्यामेरा जडान गरिएको हो। प्रदेश सरकारले जडान गरेको सीसी क्यामेराले आपराधिक क्रियाकलाप रोकिने अपेक्षा गरिएको कानुन मन्त्री जोशीले बताइन्। उनले सवार दुर्घटना न्यूनीकरण गर्न र सवारी दुर्घटनाको दोषी पक्राउ गर्न सहज हुने समेत विश्वास व्यक्त गरिन्। विशेष गरिकन स्रोत साधन सम्पन्न बनाउनेको लागि मन्त्रालयको 2077-78 को कार्यक्रम अन्तर्गत हामीले चिसापानीदेखि गड्डा चौकी अत्तरियादेखि त्रिनगर भन्सारसम्म 138 ठाउँमा सीसीटीभी जडान गर्ने कार्यक्रमहरू राखेका थियौँ। अत्यन्त ढिलो काम सुरु भएर छिटो सम्पन्न भएको काममध्येको यो एउटा महत्त्वपूर्ण कामलाई आज हामीले विधिवत रूपमा नेपाल प्रहरीलाई हस्तान्तरण प्रदेश प्रहरीलाई हस्तान्तरण गर्दैछौँ। सुदूरपश्चिम प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले 1 करोड 73 लाख रुपैयाँमा सीसी क्यामेरा खरिद गरेको हो। सीसी क्यामेरा कैलाली कञ्चनपुरको बजार क्षेत्र, दुर्घटनाको जोखिम बढी भएको ठाउँ, राजमार्गमा धेरै व्यक्ति जमघट हुने चौराहा, दोभाटो, सार्वजनिक सम्पत्ति रहेको क्षेत्र, सरकारी कार्यालय रहेका क्षेत्रमा जडान गरिएको छ। सीसी क्यामेरा जडानपछि हिट एन्ड रनका घटना कम हुने अपेक्षा प्रहरीले गरेको छ। कैलालीमा दुर्घटना गरेर भाग्ने र दोषी पक्राउ नपर्ने लगायतका घटनाहरूको अनुसन्धानमा अब प्रहरीलाई सहज हुनेछ। सुदूरपश्चिम स्थित 9वटै जिल्लामा सीसीटीभीको विस्तार गर्ने योजना रहेको हामीलाई उहाँले प्रश्न पार्नु भएको छ र यसरी हामीले 9 जिल्लामा र मुख्य राजमार्गका मुख्य स्थलहरूमा सीसीटीभी सवारी साधन र अरू कम्युनिकेसनका अरू इक्विपमेन्टहरू प्रयोग गरेर नेपाल प्रहरीलाई जुन हौसला प्रदान गर्नुभएको छ र आफ्नो कार्यदिशामा जुन प्रकारको मार्गदर्शन भएको छ त्यो अत्यन्त सराहनीय प्रशंसनीय रहेको छ र यसरी यहाँ उपस्थित भई माननीय मन्त्रीज्यूबाट हामीहरूको हौसला अभिवृद्धि गर्नुभएको छ र यसरी आफ्नो समयको बावजुद व्यस्तताका बावजुद यहाँ आउनु भएर यसअघि पनि कैलालीका केही स्थानमा सीसी क्यामेरा जडान गरिएको थियो, तर तीमध्ये अधिकांश सीसी क्यामेरा अहिले प्रयोगविहीन अवस्थामा छन्। क्यामेराको रेखदेख प्रभावकारी नहुँदा यसअघिका ती उपकरण प्रयोगविहीन भएका हुन्। प्रदेश सरकारले भने प्रदेश प्रहरी कार्यालयलाई यसको सुरक्षाको जिम्मा दिएपछि रेखदेख प्रभावकारी हुने र अपराध अनुसन्धानमा सहज हुने अपेक्षा लिइएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सुरक्षित वासस्थान हरेक जीव जन्तुका लागि नभई नहुने विषय हो। उपयुक्त आश्रय बिना कुनै पनि जीव जन्तुको विकास हुन सक्दैन। त्यस्तै पछिल्लो समय हात्तीलाई बचाउनका लागि विज्ञहरूले आवाज मुखरित गरिरहेका छन्। नेपालमा हात्ती बचाउन तत्काल रणनीति र कार्यक्रम नबनाउने हो भने छिट्टै लोप हुन सक्ने विज्ञहरूले बताएका छन्। एक रिपोर्ट। वासस्थान घट्दै जानु र आहाराको कमीले हात्तीको संख्या घट्ने विज्ञहरूले बताएका छन्। यसका साथै मानिस र हात्ती बीचको द्वन्द्व पनि बढाउने देखिएको छ। नेपालको तराई क्षेत्रमा रहेका सबै निकुञ्ज आरक्षणमा हात्तीको वासस्थान र आवतजावत हुने गरेको पाइन्छ। एउटा हात्तीलाई कम्तीमा 250 वर्ग किलोमिटरको क्षेत्र आवश्यक पर्छ। त्यो क्षेत्र घट्दै जाँदा र सानो क्षेत्रफलमा धेरै हात्ती बस्नुपर्ने बाध्यताले नजिकै रहेको मानव बस्तीमा हात्ती पस्न थालेको विज्ञहरूले बताएका छन्। हात्तीले खानका लागि, प्रजनन समागमका लागि र पुर्खा हिँड्ने बाटो भए त्यसलाई पहिलाउँदै हिँड्ने गर्दछ। यसरी हिँड्ने क्रममा बाटोमा भएको मानव बस्ती, खेत खलियान बिग्राउँदै हिँडेको पाइन्छ। पूर्वको कोसीटप्पु आरक्षमा अरुणासँगै 19वटा जङ्गली हात्ती रहेको तथ्याङ्क छ। कुल 175 वर्ग किलोमिटर क्षेत्रफल रहेको कोसीटप्पुमा 19वटा हात्ती हुनु भनेको मानव वन्यजन्तुको द्वन्द्वको मूल कारण हो। यस्तो द्वन्द्वमा मानवीय क्षति मात्र होइन, वन्यजन्तुहरू पनि दुर्घटनामा पर्ने, मारिने तथा मर्ने जोखिम हुन्छ। मानव हात्ती द्वन्द्व कम गराई आरक्षित क्षेत्रको दिगो विकास गर्न सरकारले तुरुन्तै रणनैतिक योजना बनाएर काम गर्न आवश्यक छ। 67 सालदेखि यहाँ चाहिँ 19वटाको सङ्ख्यामा लगभग हात्तीहरू छन्। अब यसको पनि संरक्षण व्यवस्थापन गर्न आवश्यकता चाहिँ छ। तर यद्यपि अब हात्तीको इकोलोजिकल प्यारामिटरहरू हेर्ने हो भने त्यसलाई चाहिँ अब 175 वर्ग किलोमिटर क्षेत्र जुन यसको कोसीटप्पु वन्यजन्तु आरक्षको क्षेत्रफल हो त्यसले भ्याउँदैन।
एउटा मिनिमम होम रेन्ज भनेको एउटा हात्तीले 250 वर्ग किलोमिटर क्षेत्रफल चाहिन्छ, तर यहाँ 175 वर्ग किलोमिटर मात्रै भएको हिसाबले यहाँ एउटा हात्ती पनि हटाउँदैन। त्यसले गर्दा यहाँ चाहिने भनेको हात्ती नै राख्ने हो भने यसलाई कि त एक्सटेन्सन गर्नु पर्यो, विस्तार गर्नु पर्यो। यद्यपि यसमा चाहिँ धेरै खालको अब बाधा अवरोध अरू होलान् छन् पनि, र यदि जैविक विविधता संरक्षण नै गर्ने हो र कालान्तरमा अब आउने 50 वर्षसम्ममा यो अध्ययनहरूले के देखाइरहेछ भने यदि अब आउने 50 वर्षमा हात्तीलाई चाहिँ विशेष फोकस गरी जुन पूर्व पश्चिम हिँड्छन्, झापाबाट या आसामबाट आउने हात्तीहरू चितवन राजनीकुञ्जसम्म पुग्छन्, यदि त्यसलाई चाहिँ हामीले समयमा सोचेनौँ वा बर्दिया या कञ्चनपुरबाट भएको हात्ती बर्दिया हुँदै यहाँ त कपिलवस्तुसम्म आइपुग्छन्, यदि त्यसलाई चाहिँ हामीले समयमै संरक्षण सुरक्षा प्रदान गर्न सकेनौँ भने अबको 50 वर्षभित्र चाहिँ नेपालबाट हात्ती लोप हुने सम्भावना छ। प्रमुख अडेन रामले कोशी टप्पूको संरक्षण, विस्तार र विकासका लागि स्थानीय सरकार र प्रदेश सरकारले पनि भूमिका खेल्नुपर्ने बताए। कोशी टप्पू वनजन्तु आरक्षी, बर्दिया राजनिकुञ्ज या चितवन राजनिकुञ्ज या यस्तै निकुञ्ज आरक्षी मात्रै दायित्व भन्ने कुरा होइन, अब चाहिँ स्थानीय सरकारको पनि दायित्व हो। त्यसरी चाहिँ जानु पर्यो। वन क्षेत्रको नि दायित्व र प्रदेश सरकारको नि दायित्व, सङ्घ प्रदेश र स्थानीय, त्यसपछि संरक्षण क्षेत्रहरू र वनका प्रमुख जीवहरू सबैले चाहिँ एउटा कम्युनल इफोर्ट भन्छौँ नि हामी, संयुक्त रूपमा यदि हामीले इफोर्ट गरेर जान सक्यौँ भने यो प्रजातिलाई बचाउन सकिन्छ। अन्यथा यो चाहिँ हामीले यो फोटोमा हेर्ने भएको रहन्छ। राष्ट्रिय प्रकृति संरक्षण कोषका अध्यक्ष डाक्टर कृष्णप्रसाद ओलीले नेपालमा रहेका संरक्षण क्षेत्रका सङ्ख्या र स्थानबारे अध्ययन हुन आवश्यक रहेको बताए। संरक्षित क्षेत्रलाई मानव बस्ती र खेती गर्ने जमिन घेर्दै जाने र अनावश्यक घुसपैठले मानव वन्यजन्तु द्वन्द्व बढाइरहेको डाक्टर ओलीले बताए। संरक्षित क्षेत्रको क्षमता तथा विस्तार र वन्यजन्तु स्थानान्तरणबारे विद्यमान कानुनी व्यवस्थालाई संशोधन गरेर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको डाक्टर ओलीले बताए। 175 स्क्वायर किलोमिटर क्षेत्रको भित्र क्यारिङ क्यापासिटी कति हो, कतिवटा हात्तीलाई राख्न सक्छौँ, कतिवटा गैँडालाई राख्न सक्छौँ, कतिवटा चाहिँ के अरे अर्ना भैँसीलाई राख्न सक्छौँ हो, त्यसको एस्टिमेट पुरा गरेर मात्रै अनि भएन भनेदेखि भविष्यमा चाहिँ अहिले त हाम्रो ऐनले दिँदैन, तर यस्ता एनिमलहरूलाई चाहिँ जो अलिकति त्यो पपुलेसन डेन्सिटी बढो र यहाँभित्रको चाहिँ जो क्यारिङ क्यापासिटी वहन क्षमता जुन छ त्यो वहन क्षमतासम्मभन्दा पनि बढी भयो भनेदेखि त्यो किसिमको कलिङ सिस्टमको पनि व्यवस्था गर्नुपर्छ हुनसक्छ। त्यो कानुनमा छैन अहिले, तर त्यो भविष्यमा नगरिकन यी मेन्टेन गर्न गाह्रो हुन्छ। ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट एकदम बढेर जान्छ। कोशी टप्पू वन्यजन्तु आरक्ष खास गरी जङ्गली भैँसी अर्नाको संरक्षणका लागि स्थापना गरिएको थियो। विक्रम सम्वत 2032 सालमा अर्ना संरक्षणका लागि स्थापना भए पनि अहिले लोपन्मुख चराहरू र हात्ती संरक्षणको काम भइरहेको छ। पछिल्लो समय यो आरक्ष मानव हात्ती द्वन्द्व व्यवस्थापनको कामतर्फ बढी केन्द्रित भएको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। दशैंमा फलफुलको किनबेच बढ्यो, माग अनुसार फलफुल नभित्रिएको व्यवसायको गुनासो। र आइपिएलको उपाधिका लागि चेन्नई र कोलकाता भिड्दै लीग चरणमा पराजित कोलकाता दबावमा। प्राइम समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। आज विजया दशमी, देशैभर दशैंको उत्सव। बिहानदेखि मान्यजनबाट टीका जमरा ग्रहण गरी आशीर्वाद लिने क्रम जारी। विजया दशमीले आपसी सद्भाव र भाइचारा अभिवृद्धि गर्ने विश्वास। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतका शीर्ष नेताबाट शुभकामना व्यक्त। काठमाडौँमा दशैंले ल्यायो चहल पहल। सडकमा सर्वसाधारणको भिड, गन्तव्य पुग्ने सार्वजनिक सवारी नपाउँदा यात्रुलाई शास्ति। बङ्गलादेशमा मन्दिरमा आक्रमण हुँदा 4 जनाको मृत्यु। हिंसा फैलन नदिन 22 जिल्लामा सीमा सुरक्षा गार्डको जवान परिचालन।
र आइपिएलको उपाधिका लागि चेन्नई र कोलकाता भिड्दै लिग चरणमा पराजित कोलकाता दबावमा। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।